चाहिँ मेरो नानी हिजो रातिदेखि ज्वरो आएको थियो अनि हस्पिटल लिएर आएको छु। कहीँ नहटेको कि आएको बिमारी लिएर आएको त्यस्तो छ। मेरो नानीलाई चाहिँ एभ्रिडे सुगरको कारणले गर्दा यो इन्जेक्सन लगाउनुपर्छ। बिमारी भएर उता गएको छ अहिले फेरि अर्को मान्छे मैले खोजिदिएको यो चाहिँ माथि हुन्छ हेलो एभ्रीवन, वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म मिरिकबाट घर आइपुगेको होइन अस्ति नै, अनि के परे जस्तो मिरिकबाट घर आएँ बेलुका 11 बजीदेखि बेलुका चाहिँ मेरो नानीलाई पुरा ज्वरो आयो। अन्त ज्वरो एकदम हाई फिभर भइरहेको थियो। त्यहाँदेखि मेरो नानीलाई चाहिँ बिहान हस्पिटल लगेँ होइन, आएको दिनको भोलिपल्ट हस्पिटलमा पनि दबाईहरू दियो। त्यो दबाईले पनि काम नगर्ला नगर्ला जस्तो भमिटिङ डाइरिया त्यहाँबाट सबै सुरु भयो, रनिङ नोज हो। त्यहाँबाट भिडियोहरू पनि गर्नु पाइनँ, नानीहरू पनि आउनु त भयो पुऱ्याउनु, यताउता कहीँ लानु पनि पाइनँ। नानी बिसन्चो भएकोले गर्दा हामी शुक्रबार आयौँ, शनिबार दिनभरि सुतेरै दिन बित्यो हामी मेरो निनीको हो। यताउता लानु पऱ्यो फ्रेस हुनुको लागि, माथितिर होमस्टेतिर भने थिएँ जानै पाइनँ। अनि सन्डे त निनीहरू गइहाल्नु भयो, अन्त सन्डे फेरि हामी चर्च बिहान निनीहरू 6 बजी जानुभयो, हामी बिहान सन्डे चर्च गयौँ। फेरि सन्डेदेखि चाहिँ मलाई पनि आज रुगा लागिरहेको छ हो। अनि म चाहिँ अहिले चाहिँ हेल्थ सेन्टर जाँदैछु। ओ तलनिर मेरो घर, हाम्रो घर हो। नानी सुताइरहेछु रुममा। नानी हिजोदेखि चाहिँ अलिक सन्डे बिहान 9 बजीदेखि चाहिँ ज्वरो सोरो सबै छोड्यो त्यसलाई होइन, तर रुगा पुरा लागिरहेको छ। रुगा चाहिँ एकदम बेसी रुगा लागिरहेको छ। सिगनहरू आएको आएकै रनिङ होस् होइन। अन्त यो वेदर पनि यति घिनलाग्दो भइरहेको छ कि अहिले। हेर्नु त तपाईँहरूकोतिर मात्रै हो, ए हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि यस्तो छ? यहाँ हेर्नु वेदर यस्तो घिनलाग्दो डल अब भइरहेको छ, धम्म परेको होइन। न घाम लाग्छ न पानी पर्छ, पानी नै परे पनि हुन्थ्यो, पानी पनि पर्दैन हो। नानीको लुगाहरू नसुकेर यस्तो दिमाग खराब भइरहेको छ। आया अन्त आज त मेरो के भयो भन्दैछ। निकिता ओइ निकिता, यता माथि के भयो कसको? ग्यास पड्क्यो अरे हौ। उयो ग्यास दोकानमा, यहाँ सुनिता बडीहरूको दोकान र त अहिले भर्खर हल्ला गर्छ यहाँनिर। ए अन्त उयोनिर चाहिँ ग्यास पड्क्यो अरे हो। यो यहाँ चाहिँ ग्यास दोकान छ नि त, सिलिन्डरहरू राख्छ नि त यहाँ, त्यहाँ पड्केछ। अब अहिले आउँदैछु म, त्यताबाट आउँछु। अनि के भन्दै थिएँ, यस्तो घिनलाग्दो वेदर भइरहेछ हो, अन्त एकदम मुस्किल भइरहेछ मेरो नानीलाई
अहिले धेरै ठिक भयो होइन. अनि नानी बोक्दा बोक्दा नानी नसुतेकोले एकदम मलाई पनि जिउहरू दुखिरहेको थियो. अनि आजदेखि चाहिँ मलाई पनि लुगाले एकदम बेसी चापिरहेको छ, साह्रो पारिरहेको छ. तर पनि जेसुकै होस् भनेर नुहाइदिएँ है, नुहाएर ड्राइले केस चाहिँ सुकाएर खानासाना खाएर चाहिँ म चाहिँ यहाँ अहिले हस्पिटल आएको हो दबाई ल्याउनुको लागि. अनि अब म मलाई रुगाले नानी जाति भयो, अब मलाई चेप्यो भने रुगाले साह्रो पऱ्यो भने फेरि नानीलाई पनि साह्रो पर्छ नि त, फेरि नानीलाई सर्ने डर हुन्छ. अन्त त्यति मात्रै होइन, मेरो ठुलो छोरा इभानलाई पनि ज्वरो आइरहेको छ. अनि फेरि दादा मिरिकको दादा मेरो फुपूको छोरा पनि मलाई पुऱ्याउनु आउनु दिन बिहान साह्रो ज्वरो आइराखेको आइराखेको थिएछ हो. अनि अलिक ढिल्ढिलो हामी हिँड्यौँ, दादाले त्यही आइपुगेर मात्रै भन्नुभयो हो ज्वरो आएको थियो भनेर. अनि अहिले चाहिँ ज्वरोको एकदम सिजन छ, ज्वरो रुगा मार्गिरहे होइन. तपाईँहरू पनि जोगिनु, यो वेदरदेखि पानीहरू एकदम बोइल गरेर मात्रै पिउनु. नमस्ते, हस्पिटल आउनुभएको थियो? ए जान्दै गर्नुहोस् ल. अन्त त्यस्तो भइरहेको छ हो. अनि अहिले चाहिँ म दबाई लिनु आउँदैछु. एकदम बेसी समस्या हुन्छ नानी बिमार हुँदा चाहिँ. सो अब म यहाँबाट दबाई लगेर जान्छु. मलाई आई निड मेडिसिन टु टेक इट. हस्पिटल हो यो, हाम्रो हस्पिटल. कहिले आउनु भएको शुभम? ए के भयो गुरु ल्याने ला? कहिले घरमै लातो जस्तो खुट्टा छेडेछ, चप्पल छेडेछ. होइन मसिन मसिन थियो होला, म चाहिँ लागेँ बिस्तारै ल को बिमारी भयो? म नि लुगा लागेर नि मजाले बच्चा के भएर यो घर पुऱ्याउँछौ है? के भयो भाइ? सिङ्गा हालेर खुट्टामै माथि भयो, माथि भयो कि माथि नभए यहाँ देखाउँ भने माथिको हस्पिटल पठाएको थियो यहाँ. अन्त अघि किन बाहिर बसिरहेको त अन्त यहाँको हुन्छ जहाँको भएको जहाँको भए पनि हुन्छ. तपाईँको यहाँको कागज त कहाँ गयो? कसको नहीं तो नीचे का पर गुरु का सिम कैसे चला जाएगा ना? वो ऐसे करके आ रहा था, मैं पेड़ ऐसे उठाया था और रोकने के लिए क्या इला बनने से नहीं होगा ना? नहीं नहीं करना पड़ेगा. तो हम यहां पे जाते हैं तो हमें तो बनने नहीं पड़े दफा हो तुम अपन छेड़े ना एंटीबायोटिक करो मत दिनो ना डॉक्टर ने जो बंदा थे हुआ है ना यहां आप तुम बोलोगे नहीं करने के लिए हम छोड़ देंगे लेकिन टेंशन वाला तुम मार के रखते हम तो कभी मार नहीं रहे गोली बचे के भर से एक्टिव भर से सारा बोलता है उससे ठीक
टाउको कस्तो दुखिरहेको छ कि अब आँखा निक्लेला जस्तो भएछ टाउको दुखेर हस्पिटल आउनुभएको अन्त मलाई अन्न क्रिमहरू पनि लाग्छ छैन यस्तो डल भएर घुमिरहेको छु डल भयो क्या हुन्छ नि यस्तो छ हालत बिमारी हुनु जस्तो साह्रो चाहिँ केही होइन एज न्यु मदर एज अ मदर कहाँ गएको देखाउनु आएको अहिले भर्खर एउटा दिदी भेटाएँ नि त हो उसको पनि नानी बिमारी नै छ अरे बिचाराको हो अन्त ज्वरोहरू आइरहेको छ अरे अहिले चाहिँ जाइ त यस्तै छ बिमारी ज्वरो रुगा मार्गी अनि डाइरिया भमिटिङ सबैतिर त्यस्तै छ त्यहाँ ग्यास दोकानपट्टिबाट जाउँ भनेको थिएँ हो अब जान्दिनँ किन भन्दाखेरि मेरो नानी सुताइरहेछु मेरो हस्बेन्ड दोकानमा काम गर्नुपर्छ कस्टमरहरू आउँछ पुरा हल्ला अब त्यसको त के भयो ग्यासको बारेमा कुरा गर्दैछु ओभर आइपुगेको थिएँ म इधर देखो आपका मम्मी कहाँ है मम्मी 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 किधर है मैं हूँ मम्मी और आपका पापा उधर दुकान पे है और आपका अम्मी का है आपका अम्मी ओ यहाँ है अबू अबू आपका अबू एप्पल लेने के लिए गया है कहाँ पर वहाँ नहीं दुबई बोलो तो दुबई गुड आयन को हाय करो हाय आयन बोलो ना आयन आयन को पसंद है आपको हाँ आपको आयन पसंद है अच्छा लगता है आयन यही रखो अम्मी के पास हाँ इसको बाबू को अम्मी के पास रखो गाड़ी आ गया किसका गाड़ी किसका गाड़ी आ गया अम्मी का एप्पल लेने के लिए गया है कहाँ पर वहाँ नहीं दुबई बोलो तो दुबई गुड आयन को हाय करो हाय आयन बोलो ना आयन आयन